त्यो सामान दिइहाल्यो भने ढुक्कै हुन्छ नि, यो काम लाग्छ। आफै गरेन भने हुँदैन है गाइस है। हेलो एभ्रिवान, वेलकम ब्याक टु रिन्सन ब्लक। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ यो जुन चाहिँ निन्जा बाइक चाहिँ खै ब्याट्रीले पुरा धोका दिइसकेको है, अनि म त्यो देखाउनु जाँदैछु नि त। अनि यहाँ चाहिँ अब त्यस्तो हेर्नु सक्दैन नि त, किनभने यसको सामान पनि हुँदैन नि त है। अनि सिलगढीतिर चाहिँ यसको जुन चाहिँ पुरानो बाइकहरू पनि छ नि त, त्यसले गर्दा चाहिँ चेक गर्नु सक्छ नि त। फेरि अब यहाँ चाहिँ कस्तो हुन्छ, यो सामान ले भनेर आउँछ, यसको फेरि पार्ट्स महँगो हुन्छ, फेरि त्यो मगाएपछि चाहिँ के हुन्छ भन्दाखेरि भरे त्यो होइन भने फेरि त्यो फर्किँदैन पनि हो, त्यस्तो छ नि त। यहीँ सोरुम भए चाहिँ राम्रो हुन्थ्यो। अब सिलगढीमा पनि सोरुम त छैन, तर सिलगढीमा चाहिँ सेकेन्ड ह्यान्ड बाइकहरू छ नि त। ल त गाइस, त्यसो भए म अब यहाँबाट निक्लेको, अनि आजको ब्लग तपाईँले नकाटिनुहोस् होला। मलाई चाहिँ चोर जस्तो देखिरहेको होला है। सो यो चाहिँ लाउनु जरुरी छ नि त, तर गरममा चाहिँ मर्नु हुँदो रहेछ कि लाउँदा चाहिँ। सामान चुराइदियो आज चाहिँ कम पर्नु भयो, एड्रेस पठाइसकेको छ सामान पुऱ्याएर चाहिँ, निक्लौँ होला, ढिलो नगरौँ। ल मैले पुस्नु पनि पाइनँ नि हौ। ल हो, मेरोमा थाङ नै छैन, हेर्नु नि भित्र राख्यो भने यस्तो हुन्छ, यस्तो छ कि फुट्ने सामान त झन् छैन नि त। बस यत्तिकै जान्छ, पऱ्यो पुस्नु पऱ्यो र एक त झट्कामा दिनु पऱ्यो, के गर्नु गएछ। भगवान् साथ दियोस् है, साथ दियोस् है। यस कहाँ गएको, ए यो स्टार्ट गरेको एकछिन, ल जाउँ होला। अनि ब्याट्री चेक गर्छु, अब भएन भएन भने यसको वारेन्टी कार्ड त भेटाइन हो। बस अहिलेको लागि त यत्तिकै जाउँ। अनि यसको कुलेन्टहरू पनि चेक गर्छु एकताल छ कि छैन हो। अनि यसको जुन चाहिँ मेन पाइप पहिला फुटेको थियो नि त मेरो है, त्यो चरचरे लागेर, अनि त्यो खोजेको पाएकै छुइनँ। अनि अब यसलाई सिलगढी चाहिँ झार्नुपर्छ अलिक पछि हो। यो सामान दिइहाल्यो भने ढुक्कै हुन्छ नि त, सामानलाई त कसरी जुगाड गरिदिइरहेको छैन नि गाइस मैले अगाडि हो। लु त गाइस, अब के भयो भन्दाखेरि त भित्र खिच्नु दिँदैन नि त, त्यसो भए एकछिनमा भेटौँ होला, यो दिइहाल्छ। आज त स्याटरडे भएर चाहिँ हाफ डे हुँदो रहेछ नि त, भन्नाले ठिक टाइममा है, चिनाजाना थियो र चाहिँ मेरो हालिदिइहाल्नु भयो नि त, ठिक्क भयो। त्यहाँ आमा पनि तल जानुभयो नि त, अनि पहिला चाहिँ म यहाँ खाजा खाने मोमो, त्यहाँबाट चाहिँ निक्लिनु सब यहाँबाट खाएर त्यहाँबाट चाहिँ अलिक टाइम लाग्छ नि त। त्यसलाई खाजा खानु लन्च, पहिला हामी यसरी आउँथ्यो गएछ है स्कुलबाट, माथिबाट भेज मोमो चाहिँ आइसक्यो है, दामी हेर्नु नि। अब यो खाएर निक्लिने हो, खाइहाल्छु त्यहाँबाट भेटौँ होला है एकैचोटि। म निक्लेको यहाँबाट है, अनि मैले यहाँ खाएर निक्लेको राम्रो भयो नि त, किन भन्दाखेरि अब तल धेरै नै टाइम लाग्छ, अनि ज्यादा खाइपठाएको छु कि मोमो मैले, अनि जाउँ होला अब है। फेरि पानी पनि आउला जस्तै भयो बेटर क्या, पानी आयो भने त बर्बाद छु गाइस म, पानी चाहिँ नहोस् क्यौ। अब झट्कामा दिउँ है यसलाई, बजारमा त वेदर त एकदम दामी भइरहेको रहेछ क्या हो, हाम्रो घुममा खालि त्यस्तो भइरहेको रहेछ है। बाहिर देशतिर भए त मोटो जिपीको लागि ट्राई गर्थ्यो क्या हो, के गर्नु इन्डियामा जन्मिहालेको है। अब पहिला त स्केलिङ राम्रो थियो नि त मेरो है, जब एक्सिडेन्ट भयो नि त्यहाँबाट चाहिँ पुरा डर लाग्छ क्या मलाई कुदाउनु क्या हो। यदि अब बाहिरतिर जन्म ल्याएको भए चाहिँ अब यतिन्जेलसम्म चाहिँ अब सायद रिन्चेन भ्लग्स है रेस खेल्दै आएको हुन्छ होला उता है। सेटिस्फाई हुनु पऱ्यो नि त लाइफमा होइन, जस्ट भनेको खालि है मैले है। ब्याट्री हो पुरा बसिरहेको छ यसको, के भएको अस्ति चार्ज गरेर पनि। अब डक्टरकोमा आएको छु, हेरौँ न डक्टरले के निकाल्ने रहेछ बिमारी। त्यहाँ बिजी छ नि त अगाडि हो, अब मै खोल्छु अब हो, किन भन्दाखेरि यिनीहरूलाई पर्खिरह्यो भने त रात पर्छ अब भाइ। पाँच र चार एल्की छ हलाई, हेर्न म यसलाई चाहिँ बजाउनु पर्छ है गैसलाई, हेन अर्को कुन चाहिँ छ हेर्छ यस्तै, यो ग्यारिसवालाहरू भन्छ योहरू हरेस है, हेर त यो एउटा है, यो काम लाग्छ। अब यहाँको खोल्नु पऱ्यो है,
आम्मामा जग्गै भएन नि त एरिया नै यहाँनिर तपाईँको 10 नम्बर लाग्छ होला कि होइन 8 नम्बरै होला आफै गरेन भने हुँदैन है गाइस है यस्तो काम त आफैले गर्नु टक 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 न अन्त गयो फेरि साइडको खोलेर अब उताबाटको पनि खोल्नु पऱ्यो अन्तै अब यो खोल्नु पर्छ ब्याट्री हो अब 8 नम्बर चाहियो फेरि भाइ 8 नम्बर हे रेन्ज 8 नम्बर जस्तो यो हराउनु भएन नि त फेरि हो एकछिन यहाँ होस् हो भुइँमा हेर त कति रहेछ छ एकताल रेन्जले हिका त दाँत दाँत टसान दुईजनाले हेरिदिउँ न आज कल देख्छ है त्यहाँ है कति टाइम हाल्नुपर्छ भन् न छ कि छैन यहाँ पनि कालो छ है अर्कै अब त्यही ब्याट्री हालेर हेरौँ है 1.5 घन्टा यहीँ बस्यो क्या आम्मामा आज पनि लेट भयो एकैछिनको काम भनेको 3:30 यहीँ भइसकेन यसो ब्याट्री नै बसेको रहेछ है कुलेन मुनि मुनि हेर्दैन बरु माथि छोड्दियो कि मुनि त्यही होस् न माथि फेरि ब्याक हुन्छ कि यसको कुलेन्ट मोटामोटी काम गरिसकेँ मैले अनि अब एकताल चाहिँ कुलेन्ट हेर्नु पऱ्यो है कुलेन्ट छ कि छैन चाँडै यो सिट लाउनु पऱ्यो बास भइहाल्यो त्यहाँबाट मेरो काम त सकिसक्यो अनि आफैले नै गरेँ क्या अब नगरेको भए चाहिँ अहिले फेरि मेरो 12 बस्थ्यो नि त कामै हुन्थेन ल भाइ गयो ल चाबी त्यहीँ होला है भाइ बाइकको उयो बाइकको साइडमै छ त यहीँ छौ चाबी यहीँ छ है ल कि निकालिदिउँ ल होइन ठिकै छ त साइडमै छ दुइटा गाडी आरामसे छिर्छ अहिले त हुन्छ है हत्तु भयो क्या साँच्ची त म खुट्टा डल्लै थाक्यो क्या आज मेरो तपाईँको काम चाहिँ अलिअलि सिकिराख्नुपर्छ क्या बाइक मात्रै कुदाएर हुँदैन है गाइस है मैले बार बार भन्दैछु क्या आफूले यति काम गर्नु सक्छ नि त ब्याट्री खोलेर चार्ज हालेर होइन सायद मेरोमा चार्जर पनि होला है हेर्नुपर्छ अस्तिसम्म त एकछिन कुदायो नि पुरा हिट हुँदै थियो नि त यो हो अनि अहिले त यी हिटै भएको छैन अनि टाइम टाइममा कुलेन त्यो चेक गर्दै गर्नुपर्छ कि मैले अस्ति नै गरौँ भन्दै थिएँ फेरि गर्नु नै पाएको थिइनँ नि त ल मेरो उयो खोल्दैछ झऱ्यो नि हौ छ्याट गोप्रो नै झऱ्यो तल पो खिचिँदैछ है अहिले त डिस्टर्ब छैन आज त एउटा रिल्स खिच्नु पर्थ्यो त मैले झन् अहिले देख्दैछु मैले कुलेन्ट झर्दै रहेछ अब ए त्यसको पाइपै लुज भइरहेको छ नि त अहिले पो थाहा भएको मलाई अघिसम्म थाहा थिएन र ओभरफ्लो भएको होला है ओभरफ्लो भएको रहेछ गाइसी अँ यो पाइप बढाउँदैछ नि त यहाँ हेर्नु ल यो पाइप बढाउँदैछ नि त आजको लागि त यति नै हो यसको राइड हो ठिकै छ बाइक त स्टार्ट भयो नि त एक एक तालमा हुँदैछ हो अब एक दुई दिनमा एकैचोटि यसको काम हुन्छ गाइस है
अहिले त्यो होस्, अब त म निक्लेको अहिले बाइक त यतिकै राखिरहेको छु नि त मैले, अहिले आएर चाहिँ हाल्नेछु यो बाइकहरू, अनि भित्रबाट फेरि अहिले इन्फिल्ड निकाल्नु पऱ्यो नि त, अहिले सिङ्ला जानु पऱ्यो नि त, नत्र भने त अहिले एकछिनमा आएर हाल्छु यो दुइटा बाइक। ल गाइस, पुरा थाक्यो है, खुट्टा दुख्यो कि मेरो, खल्च्याङ खल्च्याङ हिँड्ने भइसक्यो कि म। अनि आजको भिडियो तपाईँहरूलाई के कसो लाग्यो, यदि राम्रो लाग्यो भने त्यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला, अनि अर्को भ्लगमा भेटौँ होला, बाई बाई, सी यू सुन।